नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको सरकार विरुद्ध देशव्यापी विरोध प्रदर्शन। सरकारकै कारण सडकमा आउनु परेको नेताहरूको भनाइ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 18 जनाको मृत्यु, 821 जना संक्रमित थपिए, 842 जना निको। काठमाडौँ शान्तिनगर स्थित सुकुम्बासी बस्तीमा आग लागि 3 घर जलेर पूर्ण रूपमा ध्वस्त। ग्यास चुहिएर आगो लागेको प्रारम्भिक अनुमान। विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमित संख्या 7,27,42,000 नाग्यो। 16,20,800 भन्दा बढीको मृत्यु। र चितवनमा जारी गौतम बुद्ध कप क्रिकेट अन्तर्गत आजको खेलमा राप्ती विजयी, नारायणी 1 विकेटले पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार विरुद्ध देशव्यापी प्रदर्शन गरेको छ। उल्लेख्य सहभागिताका बीचमा देशका 77वटै जिल्लामा कांग्रेसले गरेको प्रदर्शनमा नेताहरूले सरकारकै कारण सडकमा आउनु परेको बताएका छन्। सरकारकै कारण भ्रष्टहरू खुलेआम हिँडिरहेको, हत्या हिंसा बढेको र राजावादीहरू समेत सक्रिय बनेको कांग्रेसका नेताहरूले बताएका छन्। अमृतराज काफ्लेको रिपोर्ट। वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि सरकारले धरपकड गरेपछि कांग्रेसले सरकार विरुद्ध प्रदर्शन गर्ने निधो गरेको थियो। कांग्रेसको यसअघिकै निर्णयअनुसार सोमबार देशका सबै जिल्लामा कांग्रेसले शक्ति प्रदर्शन गरेको हो। 77वटै जिल्लामा कांग्रेसले गरेको प्रदर्शनमा सहभागी नेताहरूले सरकारकै कारण कांग्रेस सडकमा आउनु परेको स्पष्ट पारेका छन्। हेटौडामा भएको कार्यक्रममा सभापति शेरबहादुर देउवाले समेत सरकारकै कारण कांग्रेस सडकमा आएको र राजावादीहरूको सक्रियता समेत बढेको बताए। आज चाहिँ यो देशमा एकतर्फी शासन, एकलौटी शासन, जनतालाई बोल्ने लेख्ने अधिकार, समर्थन गर्ने अधिकार, विरोध गर्ने अधिकार समेत बन्द गर्न थालेको छ अहिलेको सरकार। त्यसै कारण चाहिँ हामीले कुनै सत्तावादी सरकार ल्याउनका लागि आन्दोलन गरेको होइन। कुनै चाहिँ हामीले चाहिँ यो प्रजातन्त्रको पक्षमा कांग्रेस सभापति शेरबहादुर देउवाले देशव्यापी रूपमा भएको प्रदर्शनमा सहभागीहरूलाई बधाई दिनुभएको छ। देशव्यापी प्रदर्शन सकिएपछि सभापति देउवाले विज्ञप्ति जारी गर्दै सर्वसत्तावाद विरुद्ध व्यापक जनमत प्रकट भएको र पार्टीलाई नवीन ऊर्जा मिलेको भन्दै प्रदर्शनमा सहभागी सबैलाई बधाई दिनुभएको हो। सभापति देउवाले देशव्यापी प्रदर्शनमा भएको व्यापक सहभागिताले कम्युनिस्ट सरकार र उसको सर्वसत्तावादी प्रवृत्ति विरुद्ध जनमत प्रकट गरेको समेत बताउनु भएको छ। 21औं शताब्दीको नेपाली जनता लोकतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मार्गबाट नै देशको भविष्य सुनिश्चित गर्न चाहन्छ भन्ने बलियो मत आज प्रकट भएको सभापति देउवाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सभापति देउवाले देशव्यापी रूपमा भएको प्रदर्शनले नेपाली कांग्रेस पार्टीलाई नवीन ऊर्जा प्रदान गरेको समेत बताउनु भएको छ। देउवाले ऊर्जालाई क्रमिक अभिवृद्धि गर्दै नेपाली कांग्रेस आगामी दिनमा अझ सशक्त ढङ्गले अघि बढ्ने समेत उद्घोष गर्नुभएको छ। गृहमन्त्री रामबहादुर थापाले अहिलेको सङ्घीय गणतान्त्रिक व्यवस्था र सरकार हटाउने सपना नदेख्न चेतावनी दिनुभएको छ। पछिल्लो समय देशव्यापी रूपमा सरकार विरोधी प्रदर्शनहरू भइरहेका बेला गृहमन्त्री थापाले गृह जिल्ला चितवनमा पत्रकारहरूसँग कुरा गर्दै सरकार र यो व्यवस्था उल्टाउने र विस्थापित गर्ने सपना पूरा नहुने बताउनु भएको हो। आज देशव्यापी रूपमा सरकार विरोधी चाहिँ प्रदर्शनहरू आज गर्दैछन्, तर हामीलाई के लाग्छ भने यी सबै एउटा मृगतृष्णा हुन् र ती शक्तिहरूले सरकारलाई उल्ट्याउने र यो व्यवस्थालाई विस्थापित गर्ने जो सपना देखेका छन् त्यो पूरा हुन सक्दैन। कांग्रेस विप्लव र राजावादी सबै शक्ति व्यवस्था विरोधी भए पनि उनीहरूमा भिन्नता रहेको उहाँले बताउनुभयो। अर्को प्रसङ्गमा गृहमन्त्री थापाले पार्टीभित्रको विरोध र आलोचना एउटा प्रक्रिया भएको बताउनुभयो।
स्थायी कमिटीको बैठक चलिरहेकाले यो बैठकले नै पार्टीको समस्याहरू हल गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले कुनै पनि हालतमा पार्टी नपुट्ने भन्दै अझ सुदृढ भएर अघि बढ्ने बताउनुभयो। सरकार विरोधी शक्तिहरू पनि अहिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सृजनात्मक कला र साहित्यले नेपालको धार्मिक, सामाजिक र भौगोलिक एकतालाई प्रतिनिधित्व गर्ने बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 63औं वार्षिकोत्सव तथा राष्ट्रिय कविता महोत्सव 2077 को अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा पर्यटन मन्त्री भट्टराईले साहित्य र कलाको माध्यमबाट देशको एकतालाई प्रतिनिधित्व गर्न सकिने बताउनु भएको हो। साहित्य र कलाको माध्यमबाट देशमा जातीय सद्भाव, धार्मिक सहिष्णुता र भौगोलिक एकता कायम राख्न सकिने उहाँको भनाइ छ। मान्छेमा हुने आलोचनात्मक चेतलाई सम्मान गर्नुपर्ने, तर त्यस्ता आलोचनात्मक चेत सृजनात्मक, समृद्धि र राष्ट्रिय एकताका लागि हुनुपर्ने पनि उहाँले बताउनुभयो। यस्ता विषयहरूलाई साहित्यको विधा मार्फत ल्याएर समाजलाई अघि बढाउन सकिने मन्त्री भट्टराईले बताउनुभयो। हुनुपर्छ भन्ने मलाई लाग्छ। पक्कै पनि मान्छे आलोचनात्मक चेतको हुन्छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। तर त्यो आलोचना सृजनात्मक हुनुपर्छ, त्यो आलोचना अग्रगतिको लागि हुनुपर्छ, त्यो आलोचना समृद्धिको लागि हुनुपर्छ र त्यो आलोचना नेपालको राष्ट्रिय एकताको लागि हुनुपर्छ। हाम्रो सामाजिक सद्भाव र धार्मिक सहिष्णुतालाई अझै सुदृढ गर्ने खालको त्यो सोचका साथ यहाँहरू उपस्थित हुनुभएको छ। म त्यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर चेतनाले, विज्ञानले, प्रविधिले, समाजको विकासले, मान्छेले गरेको आविष्कारले त्यो समाज निरन्तर अगाडि बढ्छ। प्राज्ञिक कविहरूले समाजका अग्रगामी विषयहरूलाई कलमको माध्यमबाट उजागर गर्न अझ बढी भूमिका खेल्नुपर्ने पनि मन्त्री भट्टराईले बताउनुभयो। प्राज्ञिक व्यक्तिहरूले नै समाजलाई सही मार्गदर्शन दिन सक्ने भएकाले देशको एकता झल्काउने विषयमा कलम चलाउन सुझाव समेत उहाँले दिनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठीले देशको राजनीतिक प्रणाली स्थानीय तहको भूमिकामा निर्भर रहेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको 26औं महानगर दिवस मनाउन आयोजित कार्यक्रममा मन्त्री त्रिपाठीले स्थानीय तहको भूमिकामा देशको राजनीतिक प्रणाली अडिएको बताउनु भएको हो। स्थानीय तहको काम कारबाहीमा अहिलेको व्यवस्थालाई सफल बनाउने अथवा औचित्यहीन बनाउने भन्ने निर्भर रहेको पनि मन्त्री त्रिपाठीले बताउनुभयो। कोभिडको समयमा स्थानीय तहले गरेको काम कारबाहीबाट नै संघीयता आवश्यक छ भन्ने पुष्टि भइसकेको पनि मन्त्री त्रिपाठीले बताउनुभयो। त्यस्तै संविधानले स्थानीय तहलाई असाधारण अधिकार दिएको पनि उहाँले बताउनुभयो। यो पुष्टि गर्ने पनि काम यो महानगरपालिकाले गर्दै आएको छ र म यहाँ सबै साथीहरूलाई, वडा अध्यक्ष लगायतका पुरै परिवारलाई म बधाई दिन चाहन्छु कि तपाईहरूको भूमिकामा यस देशको राजनीतिक प्रणाली अडिएको छ। यसको सोच, दृष्टि र दृष्टिकोण फरक हो। दृष्टि जेसुकै होला, दृष्टिकोणमा तपाईहरूको काम कारबाहीले एउटा व्यवस्थाको औचित्यलाई पुष्टि गर्ने अथवा त्यसलाई औचित्यहीन बनाउने दुईटै निर्भर छ। यो ब्लेड जस्तै हो, जाने भने बाल काट्छ, नभए गाल काट्छ। र यो काम जुन साथीहरूले जुन यहाँ महानगरपालिकाले गर्नुभएको छ त्यसको लागि यहाँहरू सबैजना बधाईको पात्र हुनुहुन्छ। हाम्रो संविधानले कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले काठमाडौँ महानगरपालिका सिङ्गो देशवासीको भएको बताउनु भएको छ। त्यसैले काठमाडौँको विकासमा सबैको चासो रहेको मेयर साक्यले बताउनुभयो। काठमाडौँमा स्थायी बासिन्दाभन्दा अस्थायी बासिन्दा धेरै भएकाले काठमाडौँलाई सफा, स्वच्छ, हराभरा, धुलोमुक्त र हिलोमुक्त बनाउन सबैको साथ आवश्यक रहेको पनि मेयर साक्यले बताउनुभयो। महानगरलाई स्वच्छ, सफा, हराभरा र धुलोमुक्त हिलोमुक्त बनाउनमा काठमाडौँ महानगरवासीहरू जस्तै यहाँ अस्थायी बसोबास गर्ने पनि यो मेरो पनि हो
मेरो गरी खाने ठलो भनेर बुझिदिने हो भने त्यो व्यवस्थापन अझ सहज हुन्छ। त्यसकारण को भित्र को बाहिरको होइन, संयुक्त रूपमा हामी सबैले मिलेर काठमाडौँ बनाउनुपर्छ। काठमाडौँलाई सबैले मेरो हो भन्न सक्नुपर्छ। मलाई लाग्छ सबैले काठमाडौँ मेरो हो भन्ने भावना राख्ने हो भने काठमाडौँ बनाउन गाह्रो छ। अहिले पनि हामीसँग साधारण स्रोतको कमी होइन, तर व्यवस्थापनको समस्या छ। हामी सबै स्वतन्त्र छौँ, हामी सबै स्वायत्त छौँ। हामी निर्वाचित हुनुभन्दा पहिला यहाँ धेरै गुरुहरू हुनुहुन्छ, स्थानीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ। जता गयो उतै खाल्ला खोल्ली, जहाँ गयो त्यही हिलो हिलो, सबै सडकमा गयो ढोलै धुलो मात्र उड्ने। अहिले त्यस्ता सडकहरू तपाईँले भेटाउन गाह्रो छ। महानगरपालिकाले 2052 साल मङ्सिर 29 गते काठमाडौँलाई महानगर घोषणा गरिएको दिनलाई आधार मानेर हरेक वर्ष आजकै दिन महानगर दिवस मनाउँदै आएको छ। महानगरपालिकाले कोरोना संक्रमणको जोखिमका कारण जनप्रतिनिधि र कर्मचारीको उपस्थितिमा विशेष कार्यक्रम आयोजना गरी महानगर दिवस मनाएको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 18 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको सङ्ख्या 18 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 1716 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 821 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म संक्रमितहरूको कुल सङ्ख्या 2,49,244 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको सङ्ख्या 10,955 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 842 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै हालसम्म निको हुनेको सङ्ख्या 2,36,573 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 5,423 जनाको PCR परीक्षण भएको छ, जस अनुसार हालसम्म 18,36,464 जनाको PCR परीक्षण सम्पन्न भएको छ। हालसम्म 10,955 जना आइसोलेसनमा रहेका छन् भने 471 जना क्वारेन्टाइनमा रहेका छन्। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि काठमाडौँको शान्तिनगर स्थित सुकुम्बासी बस्तीमा आग लागि 3 घरमा पूर्ण क्षति, ग्यास चुहिएर आगो लागेको प्रारम्भिक अनुमान। बक्यौता रकम भुक्तानीको माग गर्दै काठमाडौँमा उखु किसानहरूको विरोध प्रदर्शन जारी, माग पूरा नभए सिंहदरबार घेर्ने चेतावनी। र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको दक्षिण पूर्वमा रहेको रिठेपानी डाँडा कटानका लागि वातावरणीय प्रभाव मूल्याङ्कन सुरु, 40 मिटर कटान गर्नुपर्ने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको शान्तिनगर स्थित सुकुम्बासी बस्तीमा भएको आगलागीका कारण 3 घर जलेर पूर्ण रूपमा नष्ट भएको छ। आज दिउँसो करिब 1 बजे बस्तीको एक घरबाट सल्केको आगोले अन्य घरमा पनि क्षति पुगेको हो। आगलागीबाट अन्य 2 घरमा सामान्य क्षति पुगेको छ। आगलागी भएको खबर पाएपछि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली घटनास्थल पुगेको थियो। त्यस्तै काठमाडौँ र ललितपुर महानगरपालिका सहितका दमकलले आगो नियन्त्रणमा लिएको थियो। प्रारम्भिक अनुसन्धानमा ग्यास चुहिएर आगो फैलेको हुन सक्ने अनुमान गरिएको प्रहरीले जनाएको छ। स्थानीय बासिन्दाले पनि एउटा घरमा ग्यास चुहिएर आगो लागेको र अन्य घरमा सल्केको बताएका छन्। यो यहाँ पड्केको उछिटेर चाहिँ त्यता गयो। ग्यास जल बाल्ने बेला त्यो लिक भयो, वात्तै बल्यो, त्यो ठ्याक्क गर्दाखेरि वात्तै ग्यास आयो, भाग्यो छोडिदियो, कपडामा भेट्यो, त्यो तन्नामा भेटेपछि तन्नाले हुडहुड्दै बाल्यो। आगलागीबाट भएको क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। सरकारले चिनी मिल मालिकबाट उधारो रकम भुक्तानी दिलाइदिने आश्वासन दिएको 1 वर्ष हुनै लाग्दा समेत बाचा पूरा नगरेको भन्दै सर्लाहीका उखु किसान फेरि धरनामा उत्रिएका छन्। बाँकी रहेको सबै उधारो रकम दिलाउने आश्वासन दिएको सरकारले नै बाचा पूरा नगरेपछि उखु किसान धरनामा आएका हुन्। पुष्कर खतिवडाको रिपोर्ट।
गत वर्ष पुस महिनाको जाडोमा सर्लाहीका एक हुल उखु किसान काठमाडौँ आएका थिए। उनीहरूले कठ्याङ्ग्रिदो जाडो सहेरे भए पनि काठमाडौँको माइतीघर मण्डलामा धरना दिए। चिनी मिल मालिकबाट आफ्नो उपजको भुक्तानी नपाएको भन्दै उनीहरूले सरकारसँग भुक्तानी दिलाइदिन गुहार मागे। सुरुमा सरकारले उनीहरूको मागको सुनवाई गरेन, तर जब उनीहरूको आन्दोलनमा विभिन्न सङ्घ संस्थादेखि उच्च पदस्थ व्यक्तिसम्मको साथ बढ्दै गयो तब सरकारले 20 दिनभित्र भुक्तानी दिलाउने आश्वासन दिएर उखु किसानलाई घर पठायो। तर विडम्बना, मिल मालिकले तिर्नुपर्ने सबै उधारो रकम 20 दिनभित्रै पाउने आशामा 2076 पुस 18 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसँग समझदारी गरेर घर फर्केका किसान झन्डै 1 वर्षपछि फेरि उही पुरानै माग लिएर काठमाडौँको माइतीघरमा धरनामा उत्रिएका छन्। आइतबारबाट सुरु भएको उखु किसानको शान्तिपूर्ण प्रदर्शन सोमबार पनि जारी थियो। करिब 2 दर्जन बढी उखु किसान हातमा सानो छ खेत, सानो छ बारी, सानै छ जहान, सानो छ देश, ठुलो छ सरकार, अटेन किसान मार्न पाइँदैन, श्रम र पसिनाको मूल्य पाउँ सरकार, किसानलाई बाँच्न देऊ, उखुबाट चिनी बन्छ गुलियो, माफियाको गुलियोमा सरकार भुलियो लगायतका नारा लेखेका पम्पलेट र ब्यानर सहित माइतीघरमा धरनामा उत्रिएका छन्। यसपटक उखु किसान मात्र प्रदर्शनमा छैनन्, उनीहरूका साथमा अन्य नागरिकले समेत साथ दिएका छन्। गत वर्षको पुस 18 मा भएको सम्झौता कार्यान्वयन नभए र माइतीघर मण्डलाबाट निकास ननिस्किए उखु किसान सिंहदरबार र बालुवाटार घेराउसम्म गर्ने तयारीमा छन्। हामी अहिले माइतीघरमा बसेर यहीँबाट शान्तिपूर्ण तरिकाले सरकारको ध्यान आकृष्ट गराउँदैछौँ। सरकारले मानेनन्, टेरेनन्। सरकारले कपाली तमसुक गरेको छ, आफ्नै सिग्नेचर छाप गरेको कपाली तमसुकलाई पनि मानेनन् भने हामीले चरणबद्ध तरिकाले देशव्यापी आन्दोलन गर्छौँ। यहाँ आवश्यकता परे सिंहदरबार घेराउ गर्छौँ, आवश्यकता परे प्राइम मिनिस्टर कार्यालय, बालुवाटार घेराउ गर्छौँ। जहाँ जे घेराउ गरेर शान्तिपूर्ण तरिकाले हामी यसपालि नगदमा जानेवाला छौँ, सम्झौता गरेर उधारोमा गर्नेवाला छौँ न। यसको लागि विभिन्न प्रकारको देशभरि आन्दोलन गर्छौँ। हुन त 20 दिनको समय सीमा 1 वर्षसम्म लम्बिँदा पनि धैर्यताका साथ कुरेका किसानलाई भुक्तानी दिन गरेको बाचा न त चिनी मिल मालिक न त सरकार कसैले पूरा गरेनन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै समन्वयमा किसान र उखु उद्योगी बीच जायजेथा बिक्री गरेरै भए पनि 2076 माघ 7 गते भित्रै किसानको सम्पूर्ण बाँकी बक्यौता रकम चुक्ता गर्ने लिखित सम्झौता भएको थियो। तर सरकारले भुक्तानी दिलाउन सकेन, जसका कारण आफ्नै पसिनाको मूल्य माग्न उखु किसान फेरि एकपटक काठमाडौँका सडकमा उत्रिएका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको दक्षिण पूर्वमा रहेको रिठेपानी डाँडा कटानका लागि वातावरणीय प्रभाव मूल्याङ्कन सुरु भएको छ। विमानस्थलले डाँडा कटानका लागि डिभिजन वन कार्यालय पोखरामा स्वीकृति मागेपछि वन कार्यालयले वातावरणीय प्रभाव मूल्याङ्कन EIEA सुरु गरेको हो। वनमा रहेका 600 वटा रुख कटान गर्नुपर्ने देखिएको वन कार्यालयले बताएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन ICAO को मापदण्ड अनुसार विमानस्थलबाट नजिक रहेका डाँडालाई कटान गर्नुपर्ने हुन्छ। सोही अनुसार रिठेपानी डाँडा पनि 40 मिटर कटान गर्नुपर्ने देखिएको छ। विमानस्थलको अनुरोधमा 600 वटा रुख हटाउनका लागि नम्बरिङ गर्ने काम भइसकेको छ, तर वन सम्बन्धी कार्यविधि अनुसार विमानस्थलले नै 1 रुख बराबर 25 रुख हुर्काएर वन विभागलाई जिम्मा लगाउनुपर्ने व्यवस्था रहेको छ। सोही अनुसार विमानस्थलले नयाँ ठाउँमा जग्गा प्राप्ति गरी उपलब्ध गराएपछि डाँडा कटान सुरु गर्न स्वीकृति दिने डिभिजन वन कार्यालय पोखराका प्रमुख केदार बरालले बताउनुभयो। रुखहरू त्यहाँ हटाउनु पर्ने अवस्था भएको छ र यसमा उहाँहरूले चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कार्यालय प्रमुखज्यू लगायतका सरकारवालाहरूसँग हाम्रो मिटिङ पनि भएको थियो र यसमा नेपाल सरकारको राष्ट्रिय वन क्षेत्र राष्ट्रिय प्राथमिकता प्राप्त योजनालाई वन क्षेत्रको जग्गा उपलब्ध गराउने भन्ने एउटा कार्यविधि छ। त्यो कार्यविधि बमोजिम उहाँहरूले
पर्यटन मन्त्रालयले पहिला वन मन्त्रालयलाई माग गर्नुपर्छ र वन मन्त्रालयले हामीलाई लेख्छ र त्यसमा वास्तवमै कतिवटा रुख कतिवटा जग्गा के अरे कति हेक्टर जग्गा कति पर्छ वन क्षेत्रको भनेर हामीले पछि क्याल्कुलेसन गरेर पठाउँछौँ। भनेपछि त्यो मापदण्ड बमोजिम आयोजनाले भोगाधिकार लिने जग्गा बराबरको जग्गा अन्यत्र कुनै ठाउँमा खरिद गरेर त्यसमा 5 वर्षसम्म वृक्षारोपण गरेर हुर्काएर वन विभागलाई जिम्मा दिनुपर्ने चाहिँ प्रावधान त्यो कार्यविधिमा उल्लेख भएको छ। ठूला विकास आयोजनाका नाममा वन विनाशलाई नियन्त्रण नगर्दा वन मासिँदै गएको वन संरक्षणकर्मी राजु आचार्यले बताउनु भएको छ। आयोजना निर्माण हुँदा 1 रुख बराबर 25 बिरुवा हुर्काएपछि मात्र वन कटान सुरु गरिनुपर्ने उहाँको भनाइ छ। विशेष गरेर चाहिँ रुखहरू हट्दाखेरि त्यो ठाउँको माटोलाई सहजै पानीले बगाउँछ, बाढी आउँछ र जमिन मुनि पानी जुन सञ्चित हुन्छ जान्छ, त्यो जान सक्दैन। वनका रुखहरूले चाहिँ वातावरण भएको कार्बनलाई सञ्चित गरेर तापक्रमलाई नियन्त्रण गरिरहेको हुन्छ, जुन चाहिँ यदि वन भएन भने त्यो तापक्रम बढ्न जान्छ। त्यसै गरेर वनले चाहिँ वन्यजन्तुहरू जस्तो चरा पुतली स्तनधारीहरूलाई एउटा घरको रूपमा चाहिँ वासस्थान दिइरहेको हुन्छ, त्यो चाहिँ मासिने भयो, जैविक विविधता मासिने भयो। त्यसैले वन भएन भने वन बिनाको जीवन चाहिँ कल्पना पनि गर्न सकिन्छ। एउटा रुख नोक्सान गरे बापत 25वटा रुखलाई रोपेर हुर्काएर देखाउनु पर्ने हुन्छ। विकासको नाममा कुनै पनि आयोजनाले 1 रुख विनाश गरे बापत 25वटा रुख हुर्काउनु पर्ने हुन्छ। तर विमानस्थलको निर्माण कार्य सम्पन्न हुनै लाग्दा समेत जग्गा प्राप्ति गरी बिरुवा हुर्काउने प्रक्रिया अगाडि नबढ्नुले रिट्ठे पानी डाँडा कटान हुने कार्य प्रभावित हुने देखिएको छ। सप्तरीको हनुमाननगर कङ्कालिनी नगरपालिका 4 मधवापुरमा सुविधा सम्पन्न स्वास्थ्य चौकी सञ्चालनमा भएको छ। स्वास्थ्य चौकी भवनबाट थप सेवासहितको उपचार सेवा समेत प्रारम्भ भएको छ। शहरी विकास मन्त्रालयको सहयोगमा मूल्य अभिवृद्धि कर बाहेक 2 करोड 53 लाखको लगानीमा निर्माण गरिएको स्वास्थ्य चौकी भवनबाट बहिरङ्ग सेवाका साथै सुरक्षित मातृत्व, परिवार नियोजन, पोषण, क्षयरोग, औलो तथा कुष्ठरोग नियन्त्रण लगायत 16वटा स्वास्थ्य सेवा प्रदान गर्ने स्वास्थ्य चौकीका प्रमुख योगेन्द्र प्रसाद करोडिया यादवले जानकारी दिनुभएको छ। सैद्धान्तिक शिक्षाले मात्र जीविका नचलेका गुनासा बारम्बार सुनिँदै आएको छ। यसै कारण अभिभावकले पछिल्लो समय उच्च शिक्षा सुरु गर्दा प्राविधिक शिक्षामा जोड दिँदै आएका छन्। तर सङ्खुवा सभाको एक विद्यालयले भने विद्यालय शिक्षाबाटै विद्यार्थीहरूलाई कृषि कर्म पनि सिकाउन थालेको छ। सङ्खुवा सभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट। पढ्दै कृषि कर्म, त्यो पनि विद्यालयमै। कृषि प्रधान भनिँदै आएको नेपाली समाजमा विद्यालयमै कृषि कर्म अपत्यारिलो लाग्छ। तर सङ्खुवा सभा खादबारीका विद्यार्थीले भने त्यही अपत्यारिलो कुरालाई पत्यारिलो बनाइरहेका छन्। खादबारी नगरपालिका वडा नम्बर 7 हिमालय एजुकेसन सेन्टर HECले सञ्चालन गरेको आवासीय छात्रावासमा 15 जना छात्रा पढ्दै आएका छन्। उनीहरू कक्षा 6 देखि स्नातक तहसम्म अध्ययन गर्ने सङ्खुवा सभाको दुर्गम क्षेत्रका छात्रा विद्यार्थीहरू हुन्। उनीहरू वर्ष दिनसम्म पुग्ने मौसमी तरकारी तथा केही अन्नहरू आफै उत्पादन गर्छन्। गाउँघरमा गरेको काम यहाँ आएर पनि खाली समयमा गर्न पाउँदा घर आइसी र कृषिको काम नबिर्सिने भन्दै उनीहरू खुसी छन्। हामीलाई आवश्यक पर्ने तरकारीहरू चाहिँ हामीले प्रायः जसो यही उत्पादन गरेर खान्छौँ। आलु, यस्तो लसुन, प्याजहरू सिजन अनुसारको तरकारीहरू चाहिँ यही हामीले उत्पादन गर्छौँ। हामीले चाहिँ अब पढ्ने पनि टाइम छ हाम्रो लागि, हामी आफैले टाइम मिलाएर अब खेती पनि गरिराखेका छौँ। अब त्यो फेरि कामै गरेनौँ भने हामीले त्यो पहिलादेखि गर्दै आएको कामलाई पनि बिर्सिन सक्ने हुन्छ। त्यही भएर हामी यसमा त खुसी नै छौँ। 12 देखि 22 वर्ष उमेरसम्मका विद्यार्थीहरू रहेको HEC छात्रावासमा कक्षा 6 मा 2 जना, कक्षा 7 मा 4 जना, कक्षा 9, 10, 12 र स्नातक तेस्रो वर्षमा अध्ययन गर्ने 1-1 जना छन्। त्यस्तै कक्षा 11 मा 3 जना र स्नातक अन्तिम अर्थात् चौथो वर्षमा अध्ययन गर्ने 2 जना छात्राहरू छन्। केही विदेशी दात्री संस्थाहरूले गरेको सहयोगबाट सञ्चालन भइरहेको छात्रावासमा
उनीहरूको पढाइबाट खाली रहेको समयमा कृषि उपज उत्पादन सिकाइ र व्यावहारिक ज्ञान आर्जनमा प्रयोग गरिरहेको HECका सचिव सुनिता गुरुङ बताउँछिन्। आफूले गर्दै आएको कामहरू अब संस्कारहरू चाहिँ बिर्सिने भएको हुनाले चाहिँ अब पछि जति नै पढे लेखे पनि गरेर त खानुपर्छ, सबैले जागिर नै खान्छ भन्ने त कुनै पनि 100% स्योर हुँदैन। पछि पढ्नु राम्रो कुरा हो, तर सबैले जागिर सरकारी जागिर नै खानुपर्छ भन्ने नि छैन। यो सिकेर चाहिँ व्यावसायिक अब तरकारी खेती भयो, विभिन्न उद्योगहरू सञ्चालन गर्ने सक्ने ज्ञानहरू पनि हाम्रो विद्यार्थीलाई चाहिँ प्राप्त होस् भनेर चाहिँ हामीले यो मेन चाहिँ सानो हाम्रो करेसाबारी खेती चाहिँ गरेको छु र यसले केही हदसम्म हामी इन्डिपेन्डेन्ट पनि भएका छौँ। सङ्खुवासभाको दुर्गम भोटखोला र मखालो गाउँपालिका क्षेत्रका विपन्न तथा जेहेन्दार छात्र विद्यार्थीहरूलाई शिक्षामा पहुँच पुर्याउन यस संस्थाले महत्त्वपूर्ण भूमिका खेलेको छ। दुर्गम क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले 2 दशकअघि स्थापना भएको छात्रावासबाट हालसम्म 35 महिलाहरू विदा भइसकेका छन्। केही जनप्रतिनिधि त कोही स्वास्थ्य तथा शिक्षा क्षेत्रमा सेवा गरिरहेका छन्। हाल रहेका विद्यार्थीहरू पढाइमा मात्र नभएर व्यावहारिक ज्ञानमा समेत दक्ष बन्नुपर्छ भन्ने अभिप्रायले जग्गा भाडामा लिएर कृषि तथा पशुपालन गरिरहेका छन्। 2 दर्जन गिरिराज कुखुरा, 2वटा खसी, 2वटा बङ्गुर पालन गरिरहेका विद्यार्थीहरूले छात्रावासमा खानकै लागि दाताको मुख ताक्नु परेको छैन। उनीहरू आफूले प्रयोग गर्ने तरकारी तथा खाद्यान्न आफै उत्पादन गर्न सकेको र सिकाइ समेत भइरहेकोमा गर्व गर्छन्। तर अब बारीतिर जाने, फ्रेस हुने, कुखुरा बाख्रा हेर्ने, यताउता गर्ने, घाँस काट्ने, भित्र बाहिर गर्ने, घर सफा गर्ने, पानी ल्याउने गर्दा चाहिँ अब हामीलाई अलिकति अब कोठाभित्र मात्रै बसिराख्दा भन्दा बाहिर हिँड्दाखेरि फ्रेस हामीलाई चाहिँ स्वच्छ जस अब दिमाग अलिक खुल्ला हुन्छ नि भनिन्छ नि। कोठाभित्र बसेर भन्दा बाहिर यदि कोठाबाट बाहिर निस्किसकेपछि एक शब्द भए नि नयाँ शब्द सिकिन्छ होइन। चाहिँ हाम्रो जीवनमा एकदम महत्त्वपूर्ण कुरा हो। चाहिँ हामीलाई हाम्रो जीवनमा अब जीवन सञ्चालन गर्नको लागि अथवा जीवनयापन गर्नको लागि हामीलाई चाहिँ कृषि क्षेत्र, हाम्रो देश भनेको कृषि क्षेत्रको एउटा कृषिमूलक देश हो, जहाँ चाहिँ कृषि सिक्नु प्रत्येक मानिसहरूलाई चाहिँ आवश्यकता छ। र पनि हामी यहाँ विद्यार्थीको रूपमा मात्रै नभएर हामी यहाँ कृषक अथवा विभिन्न सानो आधारदेखि एउटा जग बसाएर चाहिँ हामीले भविष्यमा चाहिँ राम्रो कुराहरू चाहिँ त्यसलाई परिवर्तन गर्न सक्छौँ। अब जग राम्रो भयो भने त अब घर पनि राम्रो बन्ने होइन। पढ्नलाई सहर छिरेका छोराछोरी घर फर्किँदा घरको र खेतबारीको काम बिर्सने पिरले अभिभावकहरू चिन्तित हुने गर्दछन्। HECका विद्यार्थीले जस्तै पढाइसँगै कृषि, पशुपालन जस्ता व्यावहारिक सिकाइ पनि निरन्तर गर्न सक्नु आजको चुनौती बनेको छ। सगरमाथा टेलिभिजनका लागि सङ्खुवासभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट। म्याग्दी स्थित अन्नपूर्ण प्रथम हिमालयको आधार शिविर पदमार्गले जोडिएको छ। अन्नपूर्ण हिमालय आरोहण भएको 71 वर्षपछि आधार शिविर पदमार्गले जोडिएसँगै पर्यटक भित्राउने तयारी भएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्स्याङ स्थित अन्नपूर्ण प्रथम हिमालको आधार शिविर जोड्ने पदमार्ग सञ्चालनका लागि गाउँपालिकाले नेपाल पर्यटन बोर्ड र ट्रेकिङ एजेन्सिज एसोसिएसन टानसँग सहकार्य गरेको छ। 8000 मिटरभन्दा अग्ला हिमालको पहिलो पटक आरोहण गरेका फ्रान्सका मौरिज हर्गुजको नाममा स्थापना भएको पदमार्ग सञ्चालनका लागि गाउँपालिका, पर्यटन बोर्ड र टानका प्रतिनिधिहरूले स्थलगत अध्ययन गरेका छन्। हिमाल आरोहण भएको 71 वर्षपछि आधार शिविरलाई आधारभूत स्तरको पदमार्गले जोडेर पर्यटक भित्राउन प्रचार प्रसार र प्रवर्धनमा जुटेको हो। पहिला पनि अन्नपूर्ण गाउँपालिकाले प्रथम अन्नपूर्ण नर्थ बेस क्याम्प जाने पर्यटन महोत्सव मनाएको थियौँ। त्यसैको सिलसिलामा अहिले यो चोटि पर्यटन बोर्ड अनि तानको भाइहरूलाई लिएर अनि ट्रेकिङ एजेन्सी साथीहरूलाई लिएर गएर उहाँ प्रत्यक्ष हामी हेरेर आयौँ। गाउँपालिकाले नार्स्याङदेखि 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको उत्तरी आधार शिविर जोड्ने पदमार्गलाई मौरिज हर्गुज ट्रेल नामाकरण गरेको छ। नार्स्याङदेखि मिस्त्री खोलाको किनारै किनार आधार शिविर जोड्ने पदमार्ग तयार भएको छ। फराकिलो फाँट भएकाले दुर्घटनाको कम जोखिम भएको अन्नपूर्ण आधार शिविरमा पुग्न सकिने सबैभन्दा छोटो, रमणीय र सुरक्षित यो पदमार्ग 9 वर्ष अघि पहिचान भएको थियो।
नार्चाङका अगुवाहरूले 2068मा अन्नपूर्ण हिमाल र आधार शिविर म्याग्दीमा पढ्ने तथ्य पहिचान गरेका थिए। हरगोजले 1950 जुन 3मा अन्नपूर्ण प्रथम हिमालको आरोहण गर्दै 8000 भन्दा अग्लो हिमालमा पहिलो पाइला टेक्ने दुर्लभ रेकर्ड बनाएका थिए। उनी यो हिमाल चढ्दाखेरि असाध्यै कष्टसाध्य बाटो अपनाएर यो हिमाल चढेका थिए। हिमाल चढेर उनी फर्किएर आफ्नो देशमा गए र यो हिमालको बारेमा प्रचार प्रसार गरे। त्यसपछि उनी नेपालमा 30 पटक आए। तर यो क्षेत्रको विकासको लागि उनले जुन पहल गर्नुपर्ने थियो, पहल नेपाल सरकार समक्ष उहाँले पहलको आह्वान राखे, तर सम्बन्धित क्षेत्रले यसको काम गर्ने काम गरेन। गत माघ महिनामा अन्नपूर्ण आधार शिविर जोड्ने पदमार्गको प्रचार प्रसारका लागि नार्चाङमा प्रथम अन्नपूर्ण पर्यटन महोत्सवको सञ्चालन गरेको गाउँपालिकाले पदमार्गको नक्सा तयार पारेको छ। पर्यटन विभागले पदमार्ग स्तरोन्नतिका लागि ठेक्का लगाइसकेको छ। आधारभूत स्तरको पदमार्ग, झोलुङ्गे पुल, फड्के पुल, सिडी निर्माण भएको छ। पर्यटकका लागि सेल्टर निर्माण भएको पदमार्गमा विद्युत, खानेपानी र सञ्चार सुविधा विस्तार गर्न लागि छ। टावर बनाउनु पर्ने एउटा जरुरी देखिएको छ। त्यहाँ टेलिफोन एसेस छैन। नेपाल टेलिकमको चाहिँ टावर पुर्याउनु जरुरी छ। अर्को विद्युत प्रसारण लाइन पनि पुर्याउनु पर्ने जरुरी छ। र चिसो ठाउँहरू भएको हुँदा ठाउँ पोर्टर सेल्टरहरू र ट्रेकिङ गर्नेहरूलाई बस्ने घरहरू पनि एउटा बनाउन अति जरुरी देखिएको छ। र साथसाथमा सूचना पार्टीहरू, सूचना बोर्डहरू, बाटो एकदम अस्पष्ट हुँदा मानिसहरू अहिले ट्रेकिङ गरेर जाँदाखेरि बाटो बिराउने समय पनि भएको हुँदाखेरि अलिकति साइनबोर्डहरू, सूचना पार्टीहरू पनि राख्नु चाहिँ जरुरी देखिएको छ। होटल तथा लज नभएकाले क्याम्पिङ पदमार्ग गर्नुपर्ने हुन्छ। नार्चाङदेखि छोटेपा, हुमखोला, बोसखेत हुँदै 3 दिनमा आधार शिविर पुग्न सकिन्छ। हिमाल आरोहण मात्र नभएर झरना, ताल, हिमाल, वन्यजन्तु, वनस्पति पदमार्गको आकर्षण हो। यसअघि मुस्ताङको कुञ्जो हुँदै भिर र जङ्गलमा एकसाथ हिँडेर हेलिकप्टर मार्फत अन्नपूर्ण आधार शिविर पुग्नुपर्ने बाध्यता थियो। मौरिस हर्गोज ट्रेलको पर्यटन विकासका लागि पूर्वाधार र निर्माण र प्रवर्धनमा समुदाय, निजी क्षेत्र र तिनै तहका सरकारको सहकार्य तथा थप सक्रियता आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि विश्वभर कोरोनाको महामारी बढ्दो हालसम्म संक्रमित संख्या 7,37,42,000 नाग्यो। र चितवनमा जारी गौतम बुद्ध कप क्रिकेट अन्तर्गत आजको खेलमा राप्ती विजय, नारायणी 1 विकेटले पराजय। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अछामका कृषकहरू व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित हुन थालेका छन्। जिल्लाको पञ्चदेवल विनायक नगरपालिकाका युवा कृषकहरू कृषि पेसाबाट मनग्गे आम्दानी हुन थालेपछि कृषि पेसातर्फ आकर्षित हुँदै गएका हुन्। अछामबाट सुशील भण्डारीको रिपोर्ट। अछामको पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 3 कुरीपाटा निवासी युवा जनक अधिकारी विगत 1 वर्षदेखि कृषि पेसामा संलग्न छन्। आइएससीएजीका पढाइ पूरा गरेका उनी कृषि पेसामा लागेका छन्। व्यवसायिक कृषि पेसामा लागेका उनले अहिले यही पेसाबाट एक सिजनमा करिब 5 देखि 7 लाखसम्म आम्दानी गर्दै आएका छन्। उनको एक प्लास्टिक टनेलबाट सुरु गरिएको तरकारी खेतीमा अहिले 10-12वटा प्लास्टिक टनेल रहेका छन्। यस्तै प्राविधिक शिक्षा पूरा गरेर कृषि पेसा अङ्गालेका अर्का युवा भरत अधिकारी पनि तरकारी खेतीमै लागेका छन्। सुरुमा 1 रोपनी जग्गामा सामान्य तरिकाले टमाटर, काउली खेती गर्न थालेका उनले अहिले 5.5 रोपनी जग्गामा आधुनिक अर्गानिक मल्चिङ प्रविधिबाट खेती गरिरहेका छन्। परिश्रम र आम्दानीलाई तुलना गर्दा यो खेतीबाट फाइदा हुने उनीहरूको अनुभव छ। वार्षिक रूपमा अब सुरुको वर्षहरूमा यो व्यवसायमा फाइदा भन्ने चिज चाहिँ नहुँदो रहेछ। अब चाहिँ भर्खरै बुझियो सबै कुराहरू। त्यही हो, लगानी उठ्ने हिसाबमा करिब त्यही 5-7 लाख रुपियाँ चाहिँ 7-8 लाख रुपियाँ जति वार्षिक रूपमा अहिले आफ्नो जे लगानी उठ्ने हिसाबमा चाहिँ राम्रै कमाइ भइरहेको छ। अब दोस्रो वर्ष, अबको वर्षदेखि प्लसमा गइन्छ। यसमा जाने युवाहरूलाई चाहिँ
नेपाल एउटा यस्तो राष्ट्र हो कि एउटा एग्रिकल्चरिस्ट कन्ट्री हो कि एउटा नेपालमा भनेको हामीले जुनसुकै भन्नाले माटोमा हामीले जुनसुकै चिज पनि हामीले जस्तो बनाउनु चाहिँ त्यस्तै फलाउन सक्छौँ। त्यही भएर हामी युथहरू चाहिँ विदेश नगएर यदि हामीले यो एकदम ब्यारेन ल्यान्डहरू फ्यालो ल्यान्डहरू खाली जमिनहरूमा यदि हामीले राम्रो किसिमको अफ सिजनमा तरकारी लाउन सक्यौँ र विभिन्न किसिमका अब एग्रिकल्चरिस्ट जस्तै बाख्रा पालन कृषि तरकारी खेती हामीले युवाहरूले नेपालमै गर्न सक्यौँ भने त्योबाट हामीले युवाहरूले आम्दानी पनि लाग्न सक्छौँ र फरेनमा त्यसलाई अनि एक्सपोर्ट पनि गर्न सक्छौँ। कृषि पेसामा लागेकाहरूलाई अनुदानका कार्यक्रम अन्तर्गत प्लास्टिक घर निर्माणका साथै कृषि औजारहरू नगरपालिकाले उपलब्ध गराउँदै आएको छ। अब कृषकका लागि त कार्यक्रमहरू भन्ने भने हामीले अब अहिले प्लास्टिक घरहरूका कार्यक्रमहरू अनि त्यसपछि लिएर कुनै कृषकहरूको बाली क्षति भयो भने त्यसलाई चाहिँ अलिकति सामान्य घाउ मलमपट्टि लगाउने जसरी अब त्यस्तो मान्छेलाई पनि अलि राहतको कार्यक्रम गरेका छौँ। र अर्को कुरा भनेका विभिन्न कृषि सम्बन्धीका औजार उपकरणहरू अब तपाईँको के भन्छ त्यो स्प्रे होला अनि त्यसपछि सिकेचरहरू अनि यस्तो कार्यक्रमहरू अनुदानमा कृषकहरूलाई दिइरहेछ। वैदेशिक रोजगारीका लागि विदेशीहरूका लागि यसरी कृषि पेसामा लागेकाहरू उदाहरण बनेका छन्। तर कृषि क्षेत्रमा लागेकाहरूका लागि समयमा मल बिउ पाउन नसक्दा भने समस्या हुने गरेको छ। कृषि पेसामा लागेका कृषकहरूको मनोबल उकास्न तथा अन्य मानिसहरूलाई समेत कृषि पेसामा आकर्षित गर्न सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। यसो हुन सके कृषि क्षेत्रको विकास हुनुका साथै राष्ट्रिय आय वृद्धिमा समेत सहयोग पुग्न सक्नेछ। सगरमाथा टेलिभिजनका लागि अछामबाट सुशील भण्डारीको रिपोर्ट। 16 वर्ष इतिहास बोकेको शिखर इन्सुरेन्स कम्पनी लिमिटेडले बिमाकर्ता लक्षित आफ्नो नयाँ योजना अटो प्लस सार्वजनिक गरेको छ। आज काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै शिखर इन्सुरेन्सले अटो प्लस सार्वजनिक गरेको हो। सार्वजनिक प्याकेज अटो प्लसमा प्रचलित बिमा लेख भन्दा 3 गुणा अतिरिक्त लाभ पाउन सकिन्छ, जसमा बिमाकर्ताले राष्ट्रकट्टी फिर्ता, मर्मतको बेला यातायात खर्च सुविधा र पूर्ण क्षति भएमा नयाँ सवारी साधन पुनर्स्थापना हुने शिखर इन्सुरेन्सले जानकारी गराएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको सरकार विरुद्ध देशव्यापी विरोध प्रदर्शन, सरकारकै कारण सडकमा आउनु परेको नेताहरूको भनाई। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 18 जनाको मृत्यु, 821 जना संक्रमित थपिए, 842 जना निको। काठमाडौँ शान्तिनगर स्थित सुकुम्बासी बस्तीमा आग लागे, 3 घर जलेर पूर्ण रूपमा ध्वस्त, ग्यास चुहिएर आगो लागेको प्रारम्भिक अनुमान। विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमित संख्या 7,27,42,000 नाग्यो, 16,20,800 भन्दा बढीको मृत्यु। र चितवनमा जारी गौतम बुद्ध कप क्रिकेट अन्तर्गत आजको खेलमा राप्ती विजय, नारायणी 1 विकेटले पराजय। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।